आज हामीसँग कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ मार्शल आर्ट खेलाडी वैकुण्ठ फुयाल सर। सर, हजुरलाई स्वागत छ कार्यक्रममा। नमस्कार। हजुर, मेरो पनि यहाँलाई धेरै नमस्कार र म पहिलोचोटि यो मिडियामा आइपुगेँ हजुरकोमा। अब यो चाहिँ असारको साउनको 13 गते तपाईँले चाहिँ चक्रपथ परिक्रमा दौडिएर गर्ने भनेर चाहिँ यो तयारी गर्नुभएको छ। के उद्देश्यका लागि हो सर खासमा यो चक्रपथ दौडिएर परिक्रमा गर्नुको उद्देश्य के हाम्रो? मेरो मेन उद्देश्य भनेको चाहिँ अब देशमा मेन त शान्ति नै हो, शान्ति होस्। र म अहिले चाहिँ उमेरले म 52 वर्षको भएँ र यो 50-52 वर्षमा नि मान्छे बुढो भए यस्तो भन्ने हाम्रो एउटा नेपाली कल्चर पनि छ। मान्छे बुढो भएको हुँदैन भन्ने कुरा एउटा यो सन्देश। दोस्रो मेरो सन्देश भनेको के भने मेरो राष्ट्रमा म धेरै वर्ष परदेशमा बसेँ। नेपालमा म 12-13 वर्ष यस्तै सुरक्षा संयन्त्रमा मैले जागिर खाएको थिएँ 12-13 वर्ष जस्तो। अनि यहाँ पनि अब काट्ने मार्ने विविध कुराहरू भए नेपालमा। एउटा नेपालीले अर्को नेपालीलाई मार्ने होइन, अब सारा त्यस्तो भयो। र मलाई किन भन्दा कसैलाई मार्नु पनि थिएन र म मर्नु पनि थिएन। देशकै लागि म गर्छु भनेर खाएको थिएँ जागिर। किन भन्दा हामीसित लड्न वारीको पनि आएको थिएन, म नाम लिन्न, पारीको पनि आएको थिएन हामीसित लड्नको लागि। केवल एउटा नेपालीले अर्को नेपालीलाई लडाइरहेको थियो। यो कुरो मैले राम्रो बुझेको थिएँ कि आज हामी नेपालीहरू हामी अलिकति सोझा पनि छौँ। त्यही भएर अब यहाँ बसेर हुँदैन होला, मलाई कसैलाई मार्नु पनि छैन, म मर्नु नै छैन। म त एउटा सुरक्षा संयन्त्रमा थिएँ। यस्तो दिन पनि आयो कि त मर्नै पर्ने, यहाँहरूलाई थाहै छ, कि त मार्नै पर्ने। मलाई कसैलाई मार्नु थिएन अनि म मर्नु पनि थिएन। कति चेलीको सिन्दुर त्यो पुछिएको देखेँ, कति बच्चाहरू चाहिँ आफ्नै बाउमा अगाडि बच्चाहरू काटेको देखेँ। साह्रै दुःख लाग्यो। म त एउटा राष्ट्रिय खेलाडी मार्शल आर्टको र मलाई सुरक्षा संयन्त्रले पनि फलाना खेलाउन जा, यस्तो खेला उस्तो खेला भन्थ्यो। म त नीति निर्देशनको एउटा पालना पनि गर्नुपर्ने मान्छे हो। मेरो त्यो जिम्मेवारी पनि हो र दायित्व पनि हो, गर्दै पनि आएँ। र 60 सालमा म परदेशी, 60 साल साउन 12 गते सोमबार। ओके, हामी यी प्रसङ्गमा त आउँछौँ नै होइन सर। अब जस्तो यो ठ्याक्कै हाम्रो सबभन्दा पहिला चाहिँ तपाईँले यसरी चक्रपथ परिक्रमा गर्दै हुनुहुन्छ, यो कुराको चाहिँ हामीले यसलाई चाहिँ अलिकति विस्तृत रूपमा के उद्देश्य लिएर चाहिँ कति बजे कहाँबाट हुँदैछ यो विषयमा पहिला दर्शकलाई जानकारी गरौँ, अनि अरू तपाईँको चाहिँ अरू व्यक्तिगत पाटोमा हामी त्यसपछि आउँछौँ। हजुर, मेरो त चक्रपथ यो तपाईँको माछापोखरीबाट हजुर कलङ्की हुँदै कलङ्कीबाट अब यो यता यो कोटेश्वर गरको यता यो निक्लिँदै त्यहाँबाट सिनामङ्गल पशुपतिलाई दाहिने पारेर म फेरि पुनः माछापोखरीमा नै आइपुग्ने गरी चाहिँ माछापोखरीलाई केन्द्र बिन्दु बनाएर चाहिँ कलङ्की हुँदै बल्खु सातो बाटो हुँदै चाहिँ तपाईँ चक्रपथ परिक्रमा गर्दै हुनुहुन्छ। यो चाहिँ जस्तो अहिले हाम्रो देशमा भइराखेको विभिन्न विकृति विसङ्गति सँगसँगै चाहिँ विश्व शान्तिको कामनाका लागि चाहिँ यसरी गर्दै हुनुहुन्छ। एकदमै। अब जस्तो यो प्रेरणा यो यसरी चाहिँ यो खालको एउटा इनर्जी भनौँ न, अघि पनि तपाईँले जोड्नुभयो 52 वर्षको भएँ, 52 वर्षको उमेरमा चाहिँ मान्छेहरू म बुढो भएँ भन्ने खालको त्यो एउटा चाहिँ मानसिकता, त्यो मेन्टालिटी हामीमा हुन्छ होइन। यो चाहिँ गलत हो। उमेर भन्दा पनि हामी चाहिँ सधैँभरि क्रियाशील रहनुपर्छ भन्ने चाहिँ सबैलाई सन्देश दिने यो दौडाउँदै हुनुहुन्छ होइन। अब यो प्रेरणा चाहिँ तपाईँलाई यसरी चक्रपथ परिक्रमा गरौँ भन्ने चाहिँ यो प्रेरणा कसरी आयो सर? यस्तो अब कतिपय मेरा राष्ट्रिय खेलाडी साथीहरू, मसित सँगै खेल्ने मेरा साथीहरू कतिपय कहाँ कुन देशमा जानुभएको छ। किन भन्दा मेरो देशले उहाँहरूलाई केही गर्न पनि सकेन। वास्तवमा मलाई पनि गर्न नसकेर म एउटा परदेशीको मान्छे हो होइन। अब देशमा त्यही हो, अब पुग्दैन खर्चले, यथार्थ त्यही नै हो। जति आदर्शका कुरा गरे पनि परिवार हुन्छ। अब तपाईँको मैले हिजो जागिर खाँदा नि 4000-5000 तलब थियो त अब म खाऊँ कि परिवार पालौँ कि म गेम खेलौँ, मार्शल आर्ट खेलौँ होइन। कथा यो छ हाम्रो देशको। अब अनि त्यसमा पनि फेरि अब कतै विदेश जान पठाउनु पर्यो खेलाडी भने नि आफ्ना मान्छे तान्ने है। अब यो देशमा त बताउनु पर्दैन, हजुर आफै सभ्य सक्षम हुनुहुन्छ।
अर्को कुरो म यहाँ आउनुको चाहिँ मैले अब देशको झन्डा बोक्नु पर्यो। म पार्टीको मान्छे होइन, मैले अहिलेसम्म लाइफमा कसैलाई भोट हालेको छैन है। अब म जस्तो मान्छे हुन त हजुरहरू सबैजना हुनुहुन्छ, तर हामी सबैजना लाग्नु पर्यो, यो देश बचाउनु पर्यो। देशको झन्डा अब म 13 गतेबाट म बोक्दैछु। मेरो देशको धर्म सकियो, मेरो देशको रीति सकियो, मेरो देशको रिवाज सकियो। म त मृत्युको शय्यामा बसे जस्तो मलाई त्यस्तो अनुभूति भयो र विदेशबाट म यहाँ आएको। कुनै राजनीतिकको त्यो आग्रह पूर्वाग्रह राजनीतिक उद्देश्य नराख्नुहोस्। म मेरो देशको झन्डा बोक्छु, मेरो देशको धर्म संस्कृति, मेरो देशको पहिचान हैन, मेरो जुन हिजो पुर्खाले छोडेर गएको त्यो इज्जत, त्यो सबै डुबिसक्यो। मैले केही बुझ्न बाँकी होला, तर पिल्छिएर बसेका मेरा साथीहरू र आम नागरिक जनता पनि मेरो देशको धर्म र संस्कृति बचाउँ, नेपाल आमा रोइरहेछिन्। मैले त यो सुरुवात गर्न लागेको हो सर, यो एउटा सुरुवातको सन्देश हो। म फेरि राजनीति गर्ने मान्छे चाहिँ होइन है, म राजनीतिक म गर्दिनँ, म स्वतन्त्र मान्छे हो। भनिहालेँ लाइफमा अहिलेसम्म मैले भोट हालेको छैन, 52 वर्षको भएँ। भोट हाल्ने मान्छे पनि मैले 2-4 जना देखेको छु, मात्र नाम नलिउँ, मलाई माफ गर्नु होला मिडियामा। यी सबै कमाउन आएको रहेछ। म किन काठमाडौँमै जन्मेको मान्छे, काठमाडौँमै हुर्केको मान्छे हो नि, यहाँ त चप्पल लाएर आएको मान्छेहरू हेर्नुहोस् त आज है करोडौँका गाडी लिएर हिँड्छन्। यो राजनीतिक भन्ने के छ भन्दा कुमाई खाने एउटा भाँडो मात्रै हो मेरो देशमा। दुःख लाग्छ, म यही काठमाडौँमा जन्मेको हुर्केको मान्छे, मलाई एउटा घर बनाउन, श्रीमती बच्चादेखि छुट्टिएर बस्न सर 19 वर्ष लाग्यो। मेरो त जवानी नै रित्यो, एउटा सानो घर बनाएँ, 19 वर्ष लाग्यो भने 6 महिना 8 महिना राजनीतिक गरेर तपाईँको एउटा मन कहाँबाट आउँछ करोडौँ? त्यो कहाँबाट आउँछ? साथी खोजौँ, हामी नेपाली जिउँदा त छौँ, हामी जीवित त हौँ, तर खोजौँ, हामीलाई डस्ने जुगाहरूलाई अब हामी पहिचान गरौँ, खोजौँ, हाम्रो देशको अस्तित्व बचाउँ, हाम्रो देशको धर्म र संस्कृतिलाई बचाउँ, हाम्रो पुर्खाले छोडेको नासोलाई त्यति त बचाउँ। अरू प्रगति गर्न नसके नि हातेमालो गर्नुहोस्, आउनुहोस् हामीसित। अब हामी नागरिक एक हौँ, राजनीतिको रङ्ग होइन। मेरो देश बचाउँ, रोएको सीमा मिचिएको छ, एउटा चेली रोएको छ। मलाई त लाग्छ कहिलेकाहीँ दुःख लाग्छ, परदेशमा धेरै बसेँ, बलात्कार भयो, बलात्कारीलाई समाइदिए भन्नुपर्छ सरकारलाई। दुध बेच्न पाउँदैन किसानले, रोडमा भोटाउँछ। कहाँ छ मेरो देशको सरकार? सरकारलाई नि बलात्कारीलाई समाइदिए कारबाही गर भन्नुपर्छ र नेपालीले एउटा नेपाली सरकारलाई भन्नुपर्छ र पर्दैन? हामी कहाँ छौँ? मलाई लाग्छ यो देशमा कानुन त ठुलाला मात्रै छ, हामी जस्तो नागरिकलाई छैन सर छैन। तर अब मेरो देशको धर्म र संस्कृति बचाउन सक्छु कि? कुनै नेपाली जीवित त हुनुहुन्छ कि कतै मलाई साथ दिने? मैले त यो सुरुवात गर्न लागेको हो, म राजनीतिक होइन। यो राष्ट्रले चिनेको, राष्ट्रले मानेको, अब त्यस्ता मान्छेहरूको हामी खोजी गरौँ, त्यस्तो विद्वानहरूको हामी खोजी गरौँ र हामीले अब त्यस्ता मान्छेहरूलाई साथ दिउँ। हाम्रो धर्म सकियो, संस्कृति सकियो, बोर्डर सकिए, खोला नाला सकिए, हाम्रा भरका चाहिँ तपाईँको कल कारखाना सकिए, अझै पनि हामी त यो पार्टीको म ऊ पार्टीको भनेर झगडा गर्ने होइन। पहिला देश त बचाउँ। आज विदेशी सेना आउन लागिसक्यो रे देशमा। हिजो हाम्रो बाबुबाजेले त्यो जमानामा पनि लखेटेका थिए नि, यथार्थ त त्यो हो नि। आज मै जस्तो एउटा मासलाट एउटा राष्ट्रले चिनेको मान्छे अरबीको ढोका 19 वर्ष बस्न बाध्य बनायो। कसले? यही राजनीतिकले हो नि, यही राजनीतिकले। तपाईँ अब त्यतिखेर प्रहरीमा काम गर्दै हुनुहुन्थ्यो होइन? प्रहरीको जागिर छोडेर उता चाहिँ अरबसम्म पुग्नुको चाहिँ त्यो थोरै पृष्ठभूमिलाई पनि बताइदिनुहोस् न। यस्तो भयो, तपाईँको के छ भन्दाखेरि मैले फर्स्ट आवरमा भने मलाई कसैलाई मार्नु पनि थिएन, म मर्नु पनि थिएन। मैले प्रहरीमा जुन जागिर खाँदाखेरि कि त कसैलाई मैले मार्नु पर्थ्यो कि आफू मरिनु पर्थ्यो।
फेरि अर्को कुरा के आयो भने मैले प्रहरी मेरो अब यहाँ मिडियामा के नामले मेरो धेरै साथीहरू अहिले हाकिम साहबहरू भएर कति जिल्लाहरू पनि चलाउनु भएको छ, जिल्ला इन्चार्जहरू हुनुभएको छ, एआइजी साहबसम्म हुनुभएको छ, एआइजी पनि हुनुहुन्छ अहिले मेरो जुन उसमा। अब नाम नलिउँ, हाम्रो आफ्नै हाम्रो भित्रको प्रायहरू हुन्। तर मैले अहिले भने के मर्नु पऱ्यो के मार्नु पऱ्यो, माओवादीले के भन्यो, म जति बेला तपाईँको तलब 4200 थियो मेरो 2060 सालमा 4200 तलब थियो, मेरो सानै दर्जा थियो। अनि मलाई 30,000 तलबको अफर पनि आयो। म त्यो मान्छे भेटाइदिएँ भने अब त्यसो म माओवादीबाट है मान्छे भेटाइदिएँ भने म कुनै दिन यो मिडियाले खोज भन्यो भने म उपस्थित पनि गराउन सक्छु। होइन अब त्यतिखेर युद्धको समयमा त उनीहरूलाई पनि योग्य मान्छेहरू चाहिएको थियो, त्यो हिसाबले भन्यो होला नि, त्यो कुरा त दर्शकले पनि बताउनुहुन्छ। 30,000 रुपियाँ होइन, 30,000 रुपियाँ दिन्छु भनेको थियो। मैले जुन थालमा खाना खाएँ, मैले 47 सालमा मैले जुन जागिर खाएको थिएँ, सरकारी जागिर, जुन जागिरले मलाई चाहिँ मेरो बालबच्चा र त्यसले म 12-13 वर्षसम्म चाहिँ 12-13 वर्ष बाँचेको मान्छे थियो होइन, जसले मलाई बचाएको थियो। अनि त्यही सङ्गठनलाई नाच्नलाई म पैसामा बिकौँ, त्योभन्दा मलाई मर्नु पनि छैन र मार्नु पनि छैन। हो, मैले अहिले पनि भने दाहिनीबाट आएको भए लड्न, बायाँबाट आएको लड्न भए अहिले पनि र जहिले पनि म लड्न तयार हुन्थेँ। तर एउटा नेपालीले अर्को नेपालीलाई मारेर मलाई नाम तपाईँलाई चाहिँ त्यतिखेर अब गोली पनि लागेको थियो? हजुर लाग्यो, मलाई भकुण्डी बेसीमा काभ्रेमा मलाई त्यस्तो ऊ पनि भयो होइन। भकुण्डी बेसीको चाहिँ के थियो, कस्तो त्यहाँ जिलेटिङहरू राखेको थियो, त्यो तपाईँको जुन बाटोहरू त्यो उता गर्नलाई जिलेटिङहरू हाम्रो त्यो यो ब्लास्ट गर्ने त्यस्तो जिलेटिङहरू त्यस्तो राखेको थियो। त्यसमा सुरक्षा समितिहरू थियो। अब यिनीहरूको चाहिँ के छ भन्दाखेरि तल गाउँमा झगडा पर्यो। अब हाम्रो पुलिसको काम त त्यो गाउँमा गोली लाग्यो, गोलीको छर्रा लाग्यो कि एम्बुसमा पर्नु भएको कस्तो के थियो? छर्रै लाग्यो, गोली नै लागे। साथीहरू धेरै ऊ पनि भयो काभ्रेको भकुण्डी बेसीमा। अब त्यो दिन नसम्झ्यौँ सर होइन, मलाई नि गाह्रो हुन्छ। जोस बाँचियो र आज हजुरहरूको सामुन्नेमा छु। अब एउटै कुरो, मेरो देशको धर्म र संस्कृति बचाउँ सर, मेरो उद्देश्य त्यति हो सर, मलाई राजनीतिक आस्था होइन। अब तपाईँ चाहिँ जस्तो त्यतिखेर देशमा सशस्त्र युद्ध चल्दै गर्दाको अवस्थामा चाहिँ यहाँ अब कि आफू मर्नुपर्ने अवस्था आयो अथवा चाहिँ तीहरूलाई मार्नुपर्ने भनेको मार्दै गर्दा नेपाली दाजुभाइ नै हो, त्यो कुरा सहन नसकेर तपाईँ चाहिँ विदेश पलायन हुनुभयो। बाहिरबाट जस्तो यता परिवारलाई चाहिँ दबाब यी कुराहरू त त्यतिखेर थियो नै होइन, यी सबै परिवारले चाहिँ झेल्न नसकेर तपाईँ चाहिँ विदेश जानुपर्ने अवस्था रह्यो। अब त्यसपछि पनि केही वर्ष त अझै सशस्त्र युद्ध नै चले होइन, 62 सालको लास्टसम्म त देशमा युद्ध नै भएको, धेरै यता माओवादी पक्षका होस् अथवा यता नेपाली सेना प्रहरीपट्टिका हुन्, धेरैजनाको चाहिँ हताहती भएको नै अवस्था हो। त्यो अवस्थामा जस्तो बाहिरबाट हेर्दा नेपालको खबर यस्तो आज चाहिँ फलान ठाउँमा यसरी चाहिँ दोहोरो भिडन्त भयो, यतिजना मरे, यस्तो भन्ने कुराहरू समाचारहरू उता चाहिँ पक्कै सुनिन्थ्यो होला। त्यो कस्तो लाग्थ्यो सर त्यतिखेर चाहिँ? होइन, मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि मेरो व्यक्तिगत कुरा गर्दा चाहिँ मलाई माफ गर्नु होला, माफ गर्नु सर, तर हाम्रो नेपालीहरू हामी धेरै सोझा छौँ है, हामी धेरै सोझा भएको कारणले पनि हो। अब त्यही द्वन्द्व गरेका थियो। अनि यहाँहरू एउटा पत्रकार जस्तो मान्छे हामीले भन्दा त हजुरहरूले धेरै बुझ्नु देख्नु पनि भएको छ। के भयो त आज परिणाम? के पायो त नेपाली जनताले? त्यो सिन्दुरको सिन्दुर पुछिएको चेली, त्यो रुँदै गरेको बच्चा, 7 दिनको सुत्केरी, त्यस्तो खबरहरू हाम्रो डेकेन्द्र भन्नेलाई जिउँदै पत्रकारलाई जस्तै तपाईँले जे छ मलाई त्यही सोध्ने हो, मैले त्यही भन्ने हो। एउटा पत्रकारको धर्म हो, जिउँदै गाडेको लास, एउटा मास्टरलाई शिक्षकहरूलाई झुन्नाइएका रुखमा माथि चढ्न लगाएर गोली हानेर चाहिँ चढो ढुकुर मारे चाहिँ मारेका उदाहरणहरू कयौँ छन् है। त्यस्ता अब भनेपछि अब त्यो पृष्ठभूमिबाट आज एक्जाम्पल एकजना, म राजावादी होइन नि, मैले अहिलेसम्म लाइफमा भोट हालेको छैन, म एउटा बिल्कुल देशको झन्डा बोक्ने म एउटा खेलाडी हो। मलाई कुनै पार्टीले किन्न नखोजोस्, म बिग्दा नै बिग्दैन भाइ, किन म स्वाभिमान छु, म धेरै धनी मान्छे, किन मैले कसैको 2 रुपियाँ नखाई अरबमा 19 वर्ष बसेर एउटा छाप्रो बनाएको छु। मलाई कन्फिडेन्स छ के छ भन्दाखेरि कसैको 2 रुपियाँ मैले अहिलेसम्म लाइफमा खाइनँ, त्यो हो सन्तुष्टि। भोलि मरेर जाँदैन कि फलानालाई रुवाएर कमाएको थिएँ, यहाँ कमाएर के लान्छ? मिल्ने माटोमा होइन र है। ती आमाहरू रोएका,
ती दिदीबहिनीहरू रोएका त्यो परदेशमा हेर्थेँ, साह्रै दुःख लाग्थ्यो। नाइट ड्युटीमा अनि समुद्रमा बस्थेँ, आकाशतिर हेर्थेँ, छस् त कोही कहिले देखाउलास् भन्थे, म त्यस्तै भन्थे। बिहान लुटिएको भन्थ्यो, कहिले के भन्थ्यो, कहिले के भन्थ्यो, त्यस्तै हो। अब तपाईँको अब तर अब नेपाली उठ्नु पऱ्यो, मेरो देशको धर्मलाई बचाउनु पऱ्यो, मेरो रोएको नेपाललाई अब उठाउनु पऱ्यो। अब तर यिनीहरूबाट चाहिँ यो राजनीतिक कर्मीबाट चाहिँ मलाई माफ गर्नु होला, बरु देशले चिनेको मान्छेहरू हजुरहरू जस्तो पढे लेखेको है त्यस्ता मान्छेहरूले चाहिँ बरु केही गर्नु पऱ्यो सर। देश त सकियो त, सबैको खोला सबै बेचिसके, नदी नाला सबै बेचिसके। अब विदेशी आर्मी पनि आएर लात्ताले हाम्रो नेपाल आमालाई, हाम्रो बाजेले हिजो चाहिँ लखटेका थिए, हाम्रो त्यो हैसियत थियो हाम्रो पुर्खाको, त्यति त बचाउँ, हामीले अरू जोड्न नसके नि। अब धर्म र संस्कृति बचाउनु पर्यो भनेर चाहिँ म चाहिँ यो सुरुवात हो। अब म देशको झन्डा बोक्छु। सच्चा नेपाली चाहिँ यदि जीवित हुनुहुन्छ भने अब हामी केही गरौँ, अब हामी केही गरौँ, त्यही नै हो। अर्को पनि कुरा छ, इन्डियाले नाकाबन्दी लाउँदा पनि म परदेशमै थिएँ, दुःख लाग्छ। अनि परिवारलाई यसो सोधेँ, आज तरकारी गुलियो भयो, एउटा एक्जाम्पल कुरा, यो घराइसी कुरा, यो सबैको कुरा, मेरो कुरा होइन, देशको कुरा। तरकारी गुलियो भयो भने किन भने, अनि खुर्सानी पाइएन, नाकाबन्दी लागेको छ, के कुराहरू भयो। अनि यहाँ सबै नेपालीले कसलाई भने हजुरको इन्डियालाई गाली गरेको देखेँ मैले। म एउटा लडाकु सिपाही पनि हो, म एउटा मार्सलार्ट पनि हो। लड्ने भनेको कसले, यो मेरो घमण्ड होइन, लड्ने भनेको हामी जस्तोले हो नि, योद्धाले हो नि त, योद्धाले हो नि, हामी जस्ता आर्मी र प्रहरी लड्ने हो नि त। हामीलाई थाहा छ नि त, राजनीतिकले त एउटा भाषण गरिदिन्छ हिँड्दिन्छ, लड्ने भने चाहिँ सिपाही हल्दार हामी जस्ता मान्छेहरू हो नि। तरकारी गुलियो भयो, परिवारले यसो भन्न थाल्यो। म त्यति बेला जोर्डन देश थिएँ, यतापट्टि इजरायल, प्यालेस्टाइन र जोर्डनको बोर्डरमा म ड्युटी गर्थेँ। नेपालमा नाकाबन्दी लाउँदाखेरि उता पनि युद्ध चल्दै थियो, तर त्यहाँका पनि मैले प्रगति देखेँ। यस्तो ककारामा खोप्दो रहेछ, माटो हाल्दो रहेछ र त्यहीँ तपाईँको चाहिँ त्यो सन्तोलाहरू रोप्ने होइन, धेरै अनुभवहरू छ। 19 वर्ष त विदेशमा बसेँ भने मसित अनुभव धेरै छ। मैले त यो पोख्ने ठाउँ त पाउँदिनँ, नेपालमा त मलाई ठाउँ दिँदैनन्, मलाई थाहा छ। किनभने यहाँ राम्रो गर्ने त यहाँ बनाइदिँदैनन् है, बनाइदिँदैनन्, मलाई थाहा छ। म त के भने एउटा खुर्सानी रोपौँ, म ठुलो कुरा गर्दिनँ। हाम्रो राजनीतिक दलले भन्छन् नि के छैन, हिमालमा हिमाल छ, पहाडमा पहाड, तराईमा तराई, स्वर्ग छ भन्छन्, अनि तराईलाई गाली गर्छन्। बी केयरफुल सर, आई एम सो सरी। खुर्सानी रोपेर त खान सकेका छौँ हामीले। हामी कुन धरातालमा छौँ, कुन ठाउँमा छौँ हामी, अनि अर्कालाई गाली गर्ने? हामी कहाँ उभिएका छौँ? एउटा गोलमेडा रोपेर खान नसक्नेले हामी अरूसित पौठोजोरी खेरेर हुन्छ, लड्छु भनेर हुन्छ। खुर्सानी रोपौँ, एउटा सिम्पल कुरो गरेँ मैले होइन। यो त मेल खाँदैन होला तपाईँहरूलाई, तर मेरो देशले महिनाको खुर्सानी कति किन्छ? तर यो कुरा त राजनीति गर्ने सिकाउँदैनन्। हिमालमा हिमाल छ, पहाडमा पहाड, तराईमा तराई, के छैन, हामी त धनी छौँ भन्दै छन्। यी भेडाहरूले चाहिँ ताली बजाएका छन् न, के अरे पार्टीको के अरे हजुरको के लिया अरे त्यो के लिया भन्छन् होइन, त्यस्तो। अनि नेपालमा आउँदा दुःख लाग्यो। अब भएन, अब नेपालमा अरूभन्दा नि मेरो धर्म र संस्कृतिलाई बचाउनु पर्यो। मेरो पुर्खाले छोडेको त्यति त बचाउँ, त्यो उद्देश्यले चाहिँ म कुद्न लागेको छ। अब जस्तो यसरी चाहिँ भनौँ न देशका लागि चाहिँ गर्दै हुनुहुन्छ होइन, जस्तो सम्बन्धित निकायहरू, सरकार, त्यस पछाडि चाहिँ काठमाडौँ महानगरपालिका, तपाईँको पनि नगरपालिका छ, यी लगायत जस्तो समग्र चाहिँ सरकारवालाहरूबाट चाहिँ तपाईँको के अपेक्षा छ त? होइन, म त सर भर्खर सुरु गर्दा हाम्रो जुन तारकेश्वर नगरपालिका वडा नम्बर 3 हो मेरो घर चाहिँ। जस्तै मेयर साहबसित अस्ति मेरो कुरा पनि भयो, तारकेश्वरको मेयर साहबसित, अनि उहाँले चाहिँ सकारात्मक हो, तपाईँ जस्तो मान्छे आउनुभयो, हामीले के गर्नुपर्छ सहयोग हामी गर्न तयार छौँ भन्नुभयो। अनि मैले उहाँलाई चाहिँ अब 1-2टा टिप्स छोडेर जानु भनेर भन्नुभयो। मैले चाहिँ के भन्यो भने म त सानो चिज हेर्छु सर है, यो राजनीतिका जस्ता ठुला चिज म हेर्दिनँ, म सानो चिज हेर्छु के तपाईँको। किन भन्दा त्यो ठुलो कुरा गरेर फाइदा नै छैन। अनि के गरौँ त नि, यो महिलाहरूले चाहिँ दुःख पाए के गर्ने होला भन्नुभयो। हाम्रो एकल महिलाहरूले दुःख पाउनुभयो, के गर्नु होला भन्नुभयो। म मरक्को गएको थिएँ,
एटलान्टा महासागर मरक्को 9 घन्टा प्लेनमा लाग्यो। राहबाद त्यहाँको राजधानी राहबादमा त्यो ठाउँको नामलाई चागदुम भन्नु रहेछ। कासाब्लाङ्कामा प्लेन हामी रोकियो। म 22-24 दिन त्यहाँ बसेँ मरक्कोमा। अनि तपाईँको त्यहाँ प्रायः सबै केटीहरूले चाहिँ सर तपाईँको केस काट्दो रहेछ क्या सर, सबै केटीहरूले। अनि हाम्रो नेपालमा मैले यसो देखेँ। अब तर यस्तो कुरो त कसैले भन्दैन के होइन, यो मिडियामा अब यो पत्ता नि पर्दैन के मान्छेलाई यस्ता कुराहरू नि। यहाँ त ठुला कुरा गर्ने र ठुला भाषण गर्ने मान्छेहरू हुन्, यो सानो चिजलाई त हेर्दै हेर्दैन के यहाँ नेपालमा। दुःख लाग्छ, म त 18-20 वर्ष बाहिर बसेको मान्छे है। तपाईँको केस मात्रै हो नि। मैले के सोचेँ भने 18 लाखदेखि के अरे चाहिँ त्यहाँ चाहिँ तपाईँको मैले सोधेको मरक्कोमा 18 लाख महिलाहरू चाहिँ केस काट्ने छन् रे। मैले अनि नेपाललाई सम्झेँ सर, ओहो मेरो देशमा त जताततै इन्डियनहरू छ, हामी इन्डियनको विरोध गर्छौँ, त्यही इन्डियनले केस काट्दिएन भने हाम्रो केस काट्ने छैन। मैले अहिले भने खुर्सानीको कुरा, खुर्सानी उसले दिएन भने घरमा तरकारी बल्दैन। हामी यथार्थमा जाउँ न, उसले एउटा त्यो भ्यान्टा दिएन भने चुलो बल्दैन है। हामी पहिला आफू बलियो हुनु पर्यो अरूसित लड्नको लागि होइन, अरूसित भिड्नको लागि। हामीसित के छ त शस्त्र, के छ त अस्त्र, त्यो गर्नु पर्यो। अनि बोर्डर मिचो भनेको छ, के गरेको छ। मेरो देशमा 20वटा डोजर त होला नि, 20वटा डोजरले 20 ठाउँबाट चाहिँ तपाईँको चाहिँ बोर्डर साइडमा उ गर्ने र मेरो आर्मी पुलिस त बोर्डरमा त कुरेर बस्नु पर्दैन नि। म त्यही जाहिर खाएको मान्छे होइन। तपाईँको गाडीले राउन्डिङ गर्छ, 20वटा डोजर त होला नि मेरो देशमा, छैन। 20 ठाउँबाट हामी जोत्न सुरु गरौँ त आफ्नो बोर्डरमा। मेरो आर्मी पुलिसले चाहिँ तपाईँको चाहिँ बाहिरबाट चाहिँ घुम्छ, त्यहाँ कुरेर बस्न पर्दैन त, बन्दुक बोकेर घुमिरहन्छ, राउन्डिङ गरिरहन्छ। खोइ त्यो भिजन त छैन। यहाँ त ठुला कुरा मात्रै गर्ने होइन, खोला जति सबै बेच्ने होइन। फलानु पार्टीले, मेरो पार्टीले हो र त्यसको पार्टीले भन्छ, मेरो पार्टीले हो र त्यसको पार्टीले भन्छ। यहाँ त सबै चोरै चोर होइन। अब भएन, अरू नभए अब खोइ नेपाली त जीवित छन् होला, मेरो धर्म त बचाउन पुर्खाको, मेरो इतिहासलाई त जोगाउन। ड्याडी तपाईँ त यस्तो भन्नुहुन्थ्यो, यस्तो यस्तो छ भनेर भोलि मेरो बालबच्चाले प्रश्न गरे भने म त त्यसको उत्तर दिन सक्दिनँ। यस्तो भागीदार म पनि हो, किनभने म गर्न सक्दै छोड्दिएँ। बुद्धिजीवीहरू अब एकै ठाउँमा हुनु पर्यो। बुद्धिजीवी जुन हुनुहुन्छ हाम्रो, जुन समाजले चिनेको व्यक्तिहरू, अब यो पार्टी र त्यो पार्टी होइन, देश बनाउने पार्टी बुद्धिजीवीहरू चाहिँ एउटै ठाउँमा हुनु पर्यो। मेरो सोचमा, मेरो विचारमा। म त राजनीति गर्ने मान्छे होइन, फेरि म राजनीतिको आस्था नै राख्ने भने लाइफमा मैले अहिलेसम्म भोट हालेको छैन। त्यही हो सर। हुन्छ सर, हस्। यो महत्त्वपूर्ण समयका लागि हजुरलाई धेरै धेरै धन्यवाद। जुन उद्देश्यका साथमा चाहिँ यसरी अब चक्रपथ दौडिएर परिक्रमा गर्दै हुनुहुन्छ, त्यसका लागि हाम्रो पनि साथ र समर्थन तपाईँको लागि सधैँ नै छ नै। यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। हस् सर, नमस्कार। हजुरलाई पनि धेरै धन्यवाद सर, यो मौका दिनुभएको। थ्याङ्क यू सर, थ्याङ्क यू।